Namaste, Fairy Bunny. Hello, everyone. Namaste. Hi. तेजेन्द्र गौतमको पहिलो मेसेज आयो हाई नमस्ते हाई अघि लाइभ भएको थियो म फेरि पनि लाइभ आउनु पऱ्यो किनभने एउटा विशेष कुरा गर्नुपऱ्यो भनेर हो पर्सि फ्राइडे बाह्र गते पहिलोपल्ट भेटौँ त गीत चाहिँ रिलिज गर्ने प्लान थियो हाम्रो र त्यही अनुसार प्रमोसन भइरहेको थियो त्यही अनुसारको पोस्टर रिलिजदेखि लिएर सबै कुरा भएको थियो होइन त्यो सबैलाई थाहा छ तर हामीले मैले चाहिँ आज हामी सब सल्लाह गऱ्यौँ होइन टिमसँग सल्लाह गऱ्यौँ र के कुरा हो भनेपछि अब सबै हाम्रो जस्तो गजब टिभी मार्फत सरजोली दाई हाम्रो टिमले चाहिँ अहिलेसम्म प्रत्येक बिहिबार नै गर्थ्यो रिलिज चाहिँ होइन र हामीले लक पनि लागेको थियो र तपाईँहरू सम्पूर्णलाई सबैलाई थाहा थियो कि बिहिबार आउँछ भनेर चार बजे त्यस कारणले गर्दा किन हामीले त्यही चिजलाई फेरि कन्टिन्यू सरी कन्टिन्यू नदिऊँ भनेर अनि हामीले गर्दैछौँ चार बजे भोलि सो प्लिज भोलि चार बजी हेरिदिनु होला भन्न चाहन्छु ओके पहिलोपल्ट भेट हुँदा यसमा चाहिँ म छु अनि त्यसपछि मेरो को एक्टर पूजा शर्मा हुनुहुन्छ त्यसपछि यसमा स्वर रहेको छ सरो सोली दाई र रचना रिमालको स्वर छ एकदमै मिठो गीत गाउनु भएको छ दुईजनाले नै त्यसपछि अनि यो भिडियोको डिरेक्सन गर्नुभएको छ कोरियोग्राफी र डिरेक्सन पार्ट चाहिँ हाम्रो आदरणीय कविराज घत्रा सर हुनुहुन्छ उहाँले गर्नुभएको छ हामीले सुटिङ चाहिँ हायतमा गरेको थियौँ हाम्रो यता बौद्ध काठमाडौँको बौद्धमा रहेको हायतमा अनि टिजर पनि तपाईँले हेर्नु भएको छ र हामीले त्यही टिजर अनि बाँकी पोस्टरहरूमा चाहिँ भदौ बाह्र गते चार बजे रिलिज हुँदैछ भनेर हामीले चाहिँ भनिरहेको थियौँ तर भोलि हुँदैछ भोलि चार बजी आ, रिलिज हुँदैछ शीतल दाई हुनुहुन्छ शीतल श्रेष्ठ दाईले फेरि आएको लाइभ भन्नुभएको छ हजुर दाई आज दुईचोटि लाइभ आउनु पऱ्यो लाइदिम कि लागि लाइभ आएको थिएँ र आज अहिले चाहिँ एकदमै हुन्छ नि हतार भयो कि भोलि पर्सि रिलिज थियो तर हामीले चाहिँ भोलि गर्ने प्लान भयो गऱ्यौँ बिहिबार भोलि चार बजे जसरी यही माया अनि माया लु तिमी कतासो टु र माया गरौला यो चाहिँ हाम्रो गजब टिभी मार्फत आएको थियो तिनवटा गीत त्यो सबै गीत चाहिँ बिहिबार नै भएको थियो कि रिलिज चाहिँ सो त्यही बिहिबार चार बजीलाई नै कन्टिन्यू गरौँ न किन हामी फ्राइडे जाने पर्सि फ्राइडे हो फ्राइडे चार बजी हो त्यही भएर एक दिन तल माथि हुँदाखेरि हुनसक्छ भनेर हाम्रो टिमले सल्लाह गऱ्यो र त्यो टिमको सल्लाह अनुसार चाहिँ हामीले प्लान गरिरहेछौँ ओके रितु राई बेस्ट बेस्टर पल्जी थ्याङ्क यू सो मच हाई पल्जी युआर माई फेभरेट एक्टर एन्ड फेभरेट हिरो रे अष्टमन भसोचार्य थ्याङ्क यू र मैले यो इन्फर्म गर्नुको कुरा चाहिँ यही हो पहिलोपल्ट भेट हुँदा भोलि चार बजे रि रिलिज हुँदैछ अरू गीतको बेला बेला चाहिँ लाइभ आउनु पाएन किनभने म बाहिर थिएँ होइन तपाईँलाई थाहा छ सबैलाई थाहा छ दुर्गम ठाउँमा थिएँ म एकदमै जहाँ नेटवर्क थिएन एनटिसीको नयाँ एनसिएलको त्यही भएर लाइभ आउनु पाएको थिएन तर अब चाहिँ काठमाडौँमा आइसकेको छु म मा आज मात्रै हिजो राति आइपुगेँ र आज आजदेखि चाहिँ अब फेरि तपाईँहरूसँग नजिक घुम्न पाइरहेछु खुसी लाग्छु मलाई के okay, म्यासेज पनि पढ्दै जान्छु म पल्सगाएको ठुलो प्यान हो हजुरको प्लिज दादा आई लभ यु लड है पल दादा म झापाबाट प्लिज पल दादा अरे नेसनल पोखरेल है नेसनल ब्रदर थ्याङ्क यू सो मच धेरै माया गर्नुहुन्छ यू बेस्ट विसेस फल भाइ रे सीतागिरी थ्याङ्क यू सो मच सीतागिरी थ्याङ्क यू पूजा शर्मा एन्ड यु अलवेज रक्स टुगेदर बेस्ट विसेस फर यु बोथ ज्योति सुनारजी थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच पूजाको साइडदेखि पनि थ्याङ्क यू मेरो साइड पनि थ्याङ्क यू ओके बेस्ट अफ लगदा थ्याङ्क यू पवन अधिकारीजी बेस्ट अफ लग्दा सम्झना राई गिरी अघिको दिउँसोको लाइभ थियो लाइदिमकी मोहनी गीत जुन अहिले ट्रेनिङ नम्बर सिक्समा छ नेपालको र जसले हेर्नु भएको छैन हेर्नुहोस् लागि आएको थिएँ म होइन लाइभमा लगाइदिउँ कि म हो नि तर अहिलेको लाइभ चाहिँ भोलि बिहिबार चार बजे भोलि भदौ एघार गते अनि चार बजे चाहिँ अल नेपाल अल अबाउट द वर्ल्डमै हुन्छ नि युट्युबमा रिलिज हुँदैछ र जहाँ जहाँ जो जो हुनुहुन्छ पहिलोपल्ट भेट हुँदा सर्च गर्नुहोला नभए गजब टिभी अकाउन्ट छ युट्युब अकाउन्ट प्रोफाइल चाहिँ त्यो छ सो त्यसमा गएर सर्च गर्नु होला त्यो ओपन गरे पनि हुन्छ त्यसमा पहिलो भिडियो नै पहिलोपल्ट भेट्यो त हुन्छ हेरिदिनु होला भन्न चाहन्छु लर्ट्स अफ लभ फ्रम अस्ट्रेलिया पल्जी रे धनेश्वर सुनआरजीले थ्याङ्क यू सो मच धनेश्वरजी ओके लर्स अफ लभ फ्रम अल्जी पल्सोर यु इज नम्बर वान इन हिरो बेस्ट अफ लग थ्याङ्क यू अनिल एल गुरुङ बेस्ट विसेस टु यु युआर माइ फेभरेट एक्टर पेमा ग्याल्टेन ग्यालसेन गुरुङ थ्याङ्क्यु थ्याङ्क यू सो मच सुमिसाई ठकुरी बेस्ट विशेष दादा थ्याङ्क यू मिथिला मल्ल ठकुरी विस यु मो सक्सेस दाजी थ्याङ्क यू थ्याङ्क यू युआर स्विट पर्सन एभर आई सिन एन्ड मोर फिड आशा देवकोटा थ्याङ्क यू आशा हाई दाई ह्यान्डसम् एन्ड गुड लक थ्याङ्क यू धनकुमार माखिन सन्तोष भुजेल थ्याङ्क यू बेस्ट अफ लक हुनुभएको छ सुशान्तमाङ बल्दा म तपाईँको बिग फ्यान आइ एम वाचिङ वेस्ट बेङ्गालबाट अरे थ्याङ्क यू सो मच आफ्नो केयर गर् आफ्नो ख्याल राख्नु होला केयर गर्नु होला ओके दुर्गेश मगर थ्याङ्क यू दुर्गेश रचना घिसिङ थ्याङ्क यू दुर्गेशले भन्नुभएको छ मनिषा थ्याङ्क यू गीता शर्मा त किन नबोल्नु भएको हजुर अरे बोलिरहेको छु मेरो सोच सुने छैन गीता त दर्शन बेसविसेस एन्ड कङ्ग्रेचुलेसन्स त अरे वसन्त ढकालले थ्याङ्क यू बसन्त मनदीप कुमार भाइले पनि हेरिदियो छन् ओके बेस्ट विशेष यो अल प्रोजेक्ट सुनिता साई राठौर अरे थ्याङ्क यू प्रशान्त ओझा थ्याङ्क यू सो मच मौसम लेकदेन लिम्बू बेस्ट अफ ब्लक पो तफ्यू अरे थ्याङ्क यू सो मच मेरो साइडदेखि पनि पूजाको साइडदेखि पनि थ्याङ्क यू पल्सर म म इन्डियासे से नै आपकी मुभी देख्ने के लिए नेपाल नेपाली सिख नेपाली पाउने नेपाल सिख सिखी लभ यु सर एमआई एमआईजेजी टू कप रिलिज होरी पल्दा पवन ठाकुर थ्याङ्क यू सो मच एमआईजी टू ए के बाद ए uh, कोभिड के नाइन्टिनको पेन्डेमिक के बाद हो जाएग सायद नेपालमै अल द बेस्ट अपकमिङ सङ्ग थ्याङ्क यू लर्ड्स अफ लभ पल्दा त थ्याङ्क यू सम्झना दादा किन रिप्लाई छैन हजुर रिप्लाई गीता शर्माले रिप्लाई गरिरहेको छु त मैले बेस्ट विसेस ब्रदर फर अपकमिङ डेज रे यू सो मच उहाँ चाहिँ हुनुहुन्थ्यो ला आस्था यू आस्था केटो हिरो मानन्दर बेस्ट अफ लक पल्मामा रे मेरो भान्जा हो केटो मानन्दर नाम चाहिँ के हो भने थाहा पाएँ तर भान्जा हुनु रहेछ म थ्याङ्क यू भान्जा कामना थापासु भात नो रिप्लाई पल्जी बेस्ट अफ् है रिप्लाई गरिरहेको छु मैले रिप्लाई गरिसकेँ थ्याङ्क यू सो मच र अब यति यही कुरा भन्न आएको म अब कमेन्ट चाहिँ पछि पढ्छु अरू हजुरहरूको नेक्स्ट टाइम पढ्छु फेरि सो सञ्जीव पार्कीले लस अफ लभ पल्जी फ्रम माई हार्ट पल्दा थ्याङ्क यू सो मच सञ्जीव त्यही हो मैले भन्नुपर्ने कुरा के थियो भनेपछि पहिलोपल्ट भेट हुँदा लजाएको थिएँ अनि त्यो गीत चाहिँ भोलि चार बजे बिहिबार चार बजेदेखि रि रिलिज हुँदैछ सो हेर्नुहोला भन्न चाहन्छु जसरी पहिलाको हुन्छ नि गजब टिभीको गा गीतहरूलाई चाहिँ माया गरिदिनु भएको थियो होइन हामीलाई होल टिमलाई सपोर्ट गरिदिनु भएको थियो समुदायलाई सपोर्ट गरिदिनु भएको थियो होइन अरू बाँकी होल टिमलाई सपोर्ट जसरी गर्नुभएको थियो त्यसरी नै भोलि पनि चार बजे भोलिदेखि चार बजे हुँदैछ रिलिज प्लिज हेरिदिनु होला भन्न चाहन्छु पहिलोपल्ट भेट हुँदा लजाएको थिएँ है त हस् यति भन्दै आजलाई बिदा माग्छु म आफ्नो ख्याल राख्नु होला टेक केयर अलि कोभिड नाइन्टिनले एकदमै त त्रसित छौँ हामी सो आफू आफ्नो ख्याल राखौँ हात बेला बेलामा तातो पानीहरू खाँदै गरौँ औषध औषधहरू रुवा खोकी लागेको अनि खोकी लागेको अनि ज्वरो आएमा औषधि खाएनौँ होइन अलि चाहिँ ख्यालठमा नबसौँ सो आफ्नो ख्याल राखौँ थ्याङ्क यू स्टे सेफ स्टे हेल्दी स्टे होम है बाहिर नजानुस् घरमै बस्नुहोस् केही महिना केही हप्ता त्यही भन्न चाहन्छु भोलि चार बजे भोलि भदौ एघार गते भोलि बिहिबार चार बजे गजब टिभी भनेर युट्युब च्यानल छ गजब टिभी सर्च गर्नुहोस् र गर त्यसमा पहिलोपल्ट भेट हुँदा गीत आउँछ हेर्नु होला भन्न चाहन्छु है त थ्याङ्क्यु बाँकी स्टोरीहरू पोस्टरहरू हाल आल, हालेछु म अहिले एकछिनमा या भोलिदेखि हाल्छु तपाईँलाई थाहा भइहाल्छ स सा, तपाईँको साथीहरूलाई कसलाई थाहा छैन त्यो उहाँलाई पनि भन्ने होला भोलि हुँदैछ रिलिज भनेर है त हस् यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु हस् थ्याङ्क यू बा बाई टेक केयर